107.2 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। परमात्मा रूप ब्रह्म चैतन्य आनन्द बाहेक केही पनि छैन। परमात्मा रूप ब्रह्म चैतन्य आनन्द बाहेक केही पनि छैन। अर्थात भएको परमात्मा मात्रै परमात्मा। परमात्माको अर्को नाम हो ब्रह्म। ब्रह्मको अर्को नाम हो चैतन्य। चैतन्यको अर्को यथार्थ अनुभूति हो आनन्द मात्र। यस्तो जो हो परमात्मा, जो ब्रह्म हो, जो चैतन्य हो, जो केवल आनन्द हो, यो बाहेक केही पनि छैन। यो बाहेक केही पनि छैन। अर्थात परमात्मा बाहेक केही पनि छैन। अर्थात ब्रह्म बाहेक केही पनि छैन, अथवा चैतन्य बाहेक केही पनि छैन। केवल आनन्द बाहेक केही पनि छैन। यथार्थ हो। उनीहरूले ब्रह्म भनेको शिव, वेदान्तले ब्रह्म र शिव एउटै बताएको छ। यो यथार्थ हो। यथार्थ हो ब्रह्म मात्रै हर हालतमा, चाहे हामी बाहिर देखौं, चाहे आफ्नो मनभित्र देखौं, अर्थात चाहे शरीर बाहिर जो कोही पनि देखौं, जो केही पनि हामी देखौं, या शरीरभित्र जेको पनि हामीलाई अनुभव होस्, काम क्रोध आदि, अथवा यिनीहरूको अनुभव नहोस् तापनि केवल ब्रह्मको अनुभव लगातार छ। ब्रह्मको अनुभव लगातार छ यति मात्रै होइन, ब्रह्म बाहेक अरू केही छँदै छैन हर हालत। यो वेदान्तको घोषणा हो, उपनिषद दर्शनको घोषणा हो। वेदहरूको जो सार वेदान्त हो, यसको घोषणा हो। यो अरूले यस्तो घोषणा गर्न सक्दैन, वेदान्तले मात्रै सक्छ। जुन वेदान्त दर्शन पशुपतिनाथको देशको सेरोफेरोमा व्याप्त छ, परम्परागत रूपले व्याप्त छ, सनातनदेखि व्याप्त छ। हुनाले पहिला प्रभुत्व पृथ्वीमा पशुपतिनाथको नै थियो। अहिले पनि छ यथार्थमा, तर कलियुगको माहौलमा अरूले अर्थात पश्चिमेलीले नेतृत्व गरेको हो कि जस्तो छ। अंग्रेजी भाषाको कारण अनि राजनीतिक माहौलको सन्दर्भबाट उनीहरूकै हाबी प्राय देखिन्छ। तर यथार्थ ज्ञानमा पशुपतिनाथ नै सर्वोपरि हुनुहुन्छ, सनातनदेखि पहिलेदेखि नै। त्यसैले दुनियाँको भलो, संसारको भलो, संसारका हामी सबै मानवको उद्धार, परम कल्याण, निकास, मृत्युको निकास
दुःख चिन्ता डरको निकास, स्थायी निकास पशुपतिनाथको दर्शनबाट नै हामी पाउँछौं। त्यो हो वेदान्त दर्शन। ब्रह्म मात्रै यथार्थ छ हर हालतमा, शरीरको बाहिर, शरीरको भित्र अथवा शरीर भित्र बाहिर भन्ने पनि यदि नरहँदा पनि, किनभने शरीर त सदाकालीन होइन, 50-100 वर्षको भुलभुलिया मात्रै हो। यथार्थ त ब्रह्म मात्रै हो, अर्थात् परमात्मा मात्रै हो। हुनाले परमात्मा रूप ब्रह्म चैतन्य आनन्द बाहेक केही पनि छैन, यथार्थ हो। अमरताको लागि यथार्थ हो, मोक्ष रूपमा रहिरहनलाई यथार्थ हो, जीवन मुक्त रूपले रहिरहनलाई यथार्थ हो, देह मुक्त भएर रहिरहनलाई यथार्थ हो, संसारमा सर्वोच्च पुरुषार्थ रूपले रहिरहनुलाई यथार्थ हो, अतुलनीय रूपमा संसारमा रहिरहनुलाई यथार्थ हो। अतुलनीय रूपमा नो वन क्यान कम्पेयर टु ब्रह्म, कसैले पनि ब्रह्मलाई तुलना गर्न अरू रूपले सक्दैन। नो क्यान कम्पेयर टु ब्रह्म इन द वर्ल्ड, संसार, किनकि ब्रह्म एक अद्वितीय परिपूर्ण वस्तु हो, जो सबैको, संसारका हामी सबैको जो यथार्थ स्वरूप हो, कटु सत्य हो, यथार्थ सत्य। और ब्रह्म कसरी हर हालतमा लगातार छ भन्ने प्रसंगमा म प्रमाण पूर्वक, अनुभव पूर्वक, अर्थात शास्त्र पूर्वक, युक्ति पूर्वक, अनुभव पूर्वक बताउँछु। शास्त्र त वेदान्त दर्शनले भनेकै छ, युक्ति हामीले सुषुप्तिको अनुभवलाई दिन सक्छौं। सुषुप्ति अवस्थालाई जब हामी सम्झन्छौं तब हाम्रो स्थिति के हुन्छ भने आनन्द मात्रमा परिणत हुन्छ। र जो सुषुप्ति अवस्था हो, जो जागृतलाई पार गरेर स्वप्नलाई पार गरेर भेटाइने, अर्थात जागृतको अभाव पूर्वक र स्वप्नको अभाव पूर्वक भेटाइने जो सुषुप्ति अवस्था हो, त्यसको स्मरणमा, जागृत कालमा त्यसको स्मरणमा केवल अनुभव मात्र बाँकी रहन्छ, जसमा सुषुप्ति अवस्थाको पनि विलय हुन्छ, बाँकी रहन्छ आनन्द मात्र, केवल आनन्द। यो आनन्द हो ब्रह्मको आनन्द, सबैको निजी स्वरूपको आनन्द। यो युक्ति प्रमाण हुनाले शास्त्र प्रमाण, युक्ति प्रमाण, अनुभव प्रमाण। अब अनुभव प्रमाण के भन्दाखेरि अब पहिला त ब्रह्म के हो त्यो हामी बुझ्नु पर्यो, र हामीले अहिले बुझि पनि सकेका छौं, किनकि परमात्मा भनेको ब्रह्म हो, चैतन्य भनेको ब्रह्म हो, केवल आनन्द भनेको ब्रह्म हो। अब यो जो ब्रह्म हो यो सधैँ निर्विकार छ, विकार रहित छ, र यो सधैँ सतरूप हो, अर्थात सधैँ सधैँ रहिरहने वस्तु हो, र यो आफ्नै प्रकाशले सधैँ प्रकाशित भएर रहिराखेको हुन्छ, र यो यथार्थमा अद्वितीय हो, अर्थात यहाँ दोस्रो अरू कुनै केही छैन। त्यसकारण अद्वितीय वस्तु भनिन्छ ब्रह्म। यो हो प्रकाश रूप ब्रह्म। यसैमा जीव जगत खडा भएको, त्यसकारणले खडा भएको जीव जगतलाई यसैले प्रकाश गर्छ, यसैले सत्ता शक्ति रहेको, अर्थात जीव जगत ब्रह्ममा नै कल्पित, अर्थात खडा भएको हुनाले सत्ता शक्ति जीव जगतले यसैबाट पाएको छ, अर्थात ब्रह्मबाट मात्रै पाएको छ, र ब्रह्मबाट मात्रै जीव जगत सञ्चालित हुन्, र विलय जीव जगतको ब्रह्ममै गएर हुन्छ, रहन्छ ब्रह्म मात्रै। यसैले आदि मध्य अन्त जहिले पनि केवल ब्रह्म हो, त्यही ब्रह्म सबैको यथार्थ स्वरूप हो। हुनाले यो प्रक्रिया कस्तो छ भन्दाखेरि भित्र अन्तस्करण छ। अन्तस्करण भनेको चित्त, मन, बुद्धि, अहंकार हो। यो अन्तस्करण विषय प्रसंगले इन्द्रिय पूर्वक बाहिर जान्छ। बाहिर अब के वस्तुमा जानु छ, जहाँ जानु छ त्यहाँ पुग्छ।
को पुग्छ अन्तस्करण नै इन्द्रियको माध्यमबाट बाहिर आफू कहाँ पुग्नु छ त्यहाँ पुग्या हुन्छ र त्यहाँ पुगेर त्यो पुगेको अनुभवलाई भित्र तान्ने हो परमात्मा। जसले तान्छ लिन्छ अनुभव गर्छ त्यसलाई परमात्मा चेतन भनिन्छ। के तान्यो भन्दा इन्द्रियपूर्वक अन्तस्करण जहाँ जहाँ पुग्यो त्यही कुरा तान्यो। तान्छ कसले भन्दाखेरि परमात्मा चेतनले। जसले तान्छ त्यसले ल्याउँछ खिच्छ त्यसलाई भन्छ परमात्मा चेतन। परमात्मा चेतनले अब यो अन्तस्करणको त्रिपुटी पूर्वक खिच्ने हो। फेरि यो अन्तस्करणको त्रिपुटी भनेको जस्तो विषय, त्यसको ज्ञान र त्यसलाई जान्नेवाला, त्यसलाई लिन्छ। यस्तो लिएर अनुभव गर्छ परमात्मा चेतनले। परमात्मा चेतनले अनुभव गरेपछि परमात्मा चेतन आफ्नो जो मालिक हो त्यो साक्षी चेतनमा गएर मिल्छ। साक्षी चेतनमा गएर मिलेपछि के हुन्छ भने तीन विभाग सहित जो परमात्मा हो त्यो साक्षी चेतनमा गएर लय हुन्छ। अब साक्षीबाट नै सारा कुरा प्रकाशित हुने हो। यो यथार्थ हो। साक्षीबाट नै सारा प्रमाणित हुने हो। यसरी साक्षीबाट नै प्रत्यक्ष ज्ञान हुन्छ। र अब यो साक्षी चेतन जुन छ यो त के छ भने जो ब्रह्म हो, जो भित्र बाहिर वर्जित जो ब्रह्म हो, जो केवल ब्रह्म चैतन्य हो, त्यो ब्रह्म चैतन्यमा लय हुन्छ साक्षी चेतन। यसरी ब्रह्म चैतन्य बाँकी रहन आउँछ। यो शरीर बाहिरको अध्ययन पूर्वक यथार्थमा ब्रह्म चैतन्यमा गएर रहिराख्नु। अब रह्यो भित्रको कुरा। भित्र भनेको हाम्रो काम क्रोध आदि त भित्र आउन सक्छ नि। जीव भावमा त भित्र काम क्रोध भाव आउँछ। जस्तो काम भनेको भोग वासना आयो अथवा रिस आयो, त्यो त भित्र आयो। त्यो भित्र आयो तब थाहा भयो। थाहा भएरै भनिएको कुरा हो नि, त्यसलाई आभास भनिन्छ। आफू जस्तै रूपमा त्यहाँ खडा भएको छ। यो कसरी थाहा हुन्छ भन्दाखेरि ब्रह्म चैतन्य हरेक शरीरमा प्रवेश गर्छ। हरेक शरीरमा प्रवेश गरेर रहिराखेको हुन्छ। हरेक शरीरमा ब्रह्म प्रवेश गरिराखेर अनि सारालाई प्रकाश गरेर राखेको हुन्छ। यसकारणले शरीर बाहिर र भित्रको कुरा सबै प्रकाशित भइराखेको हुन्छ। त्यसकारणले शरीरभित्र जो काम क्रोध आदि अर्थात् भोग वासना आदि रिस आदि जो खडा हुन्छ त्यो थाहा हुन्छ। कसलाई थाहा हुन्छ भन्दा साक्षी चैतन्यलाई थाहा हुन्छ। साक्षी चैतन्यलाई थाहा भएपछि थाहा भएको जो काम क्रोध आदि छ त्यो साक्षी चैतन्यमा गएर रहन्छ र साक्षी चैतन्यबाट ती कुराहरूको प्रत्यक्ष हुन्छ। अब साक्षी चैतन्यको आधार हो, मूल हो, अधिष्ठान हो ब्रह्म चैतन्य। त्यो साक्षी चैतन्य जो हो त्यो चाहिँ ब्रह्म चैतन्यमा आएर रहन्छ। यसरी ब्रह्म चैतन्य मात्र बाँकी रहन्छ। यो ब्रह्म चैतन्य सदाकालीन हो। यो किनकि आदि मध्य अन्त त ब्रह्म चैतन्य छ नि त। त्यही ब्रह्म चैतन्य मात्रै सबैको यथार्थ स्वरूप हो, जो अमर हो, जो परिपूर्ण हो। यस प्रकारले सारा जो विषय प्रपञ्चहरू छन्, चाहे शरीर बाहिरका हुन् चाहे शरीर भित्रका हुन्, अर्थात् शरीर बाहिरका जे जति जगतहरू छन्, जगत विश्व ब्रह्माण्डहरू छन्, अथवा शरीरभित्र आएका काम क्रोधादि अथवा रिस भोग वासना आदि जे जति आउँछन् यो सबै साक्षी प्रत्यक्षको कुरा हो। साक्षी प्रत्यक्ष भइसकेपछि साक्षीबाट जानिने कुरा हो। ती वस्तुहरूले जानिन्छ। जानिएको कुरा जान्नेवाला त साक्षी हो। जो साक्षी चैतन्य हो त्यो साक्षी चैतन्य अब आएर आफ्नो मूल स्वरूप ब्रह्म चैतन्य हो। त्यो ब्रह्म चैतन्यसँग आएर रहन्छ, विलीन भएर रहन्छ र यसरी ब्रह्म चैतन्य मात्र बाँकी रहन्छ। यस प्रकारले सारा आउने जाने जो प्रपञ्च हो ती सारा आउने जाने प्रपञ्चहरू स्वतः यो साक्षी चेतनको पूर्वक, साक्षी चेतन पूर्वक जो यथार्थ ब्रह्म चेतन त्यो ब्रह्म चैतन्यमा गएर रहन्छ, जसलाई ब्रह्म चैतन्य भन्छ। यो अविनाशी हो, यो मर्दैन कहिल्यै पनि। यो अविनाशी हो, परिपूर्ण, किनकि पशुपतिनाथ हो। हर हालतमा ब्रह्म चैतन्य पशुपतिनाथ हो। यसरी पशुपतिनाथ रूपले संसारका हामी सबै सधैँ सधैँका रहिरहन सक्ने हुन्छौँ। यो हो आजको यथार्थ लिनुपर्ने परम कल्याणको पाठ हामीहरूको लागि। हुनाले आज भन्नाले विक्रम सम्वत 2081 सालको श्रावण महिनाको 15 गते आज मंगलबार
according English date, that is 2024, the name of the month, that is July. July today 30. 30th, the name of the day is that is Tuesday. According Tithism, Hinduism, that is श्रावण कृष्ण पक्ष. श्रावण कृष्ण पक्ष दशमी तिथि है आज का रोज है मंगलवार. ऐसा प्रस्तुति है फ्रॉम बलराम जीसी. टाइटल्स अद्वैत प्रदीप सरस्वती, प्रेसिडेंट ऑफ अखंड सुख केंद्र, फ्रॉम नेपाल कंट्री, फ्रॉम भैरवा सिटी, फ्रॉम मीडिया रुपंदे FM, फ्रॉम भैरवा, and from Radio Parasi, from Palpatansan Srinagar FM, from Mukti FM Butol. We are listening and telling through this media. इस प्रकार से हम लोग जो है अभी सभी का संसार का हम लोग जो है मानव सबका यथार्थ स्वरूप है पर ब्रह्म परमात्मा. ये जो है ये पाने का रास्ता है गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वर. गुरु साक्षात पर ब्रह्म तस्मै श्री गुरुवे नमः. ये रास्ता है. यही रास्ता से अर्थात गुरु पूर्वक हम लोग को यथार्थ ज्ञान जो ब्रह्म चैतन्य, जो अविनाशी चैतन्य, जो आनंद ही आनंद है, जहाँ मरण नहीं है, जहाँ चिंता नहीं है, जहाँ दुख नहीं है, जहाँ कोई डर नहीं है, जहाँ परिपूर्णता है. जैसे श्री राम रह रहे हैं, जैसे श्री कृष्ण रह रहे हैं, जैसे भगवान शिव महादेव रह रहे हैं, जैसे से पशुपतिनाथ रह रहे हैं, वही अनुसार हम लोगों का स्थिति भी निश्चित रूप में हो जाएगा. इसमें कोई शंका नहीं है. अभी इतना ही करें. हरिओम तत्सत.